सोमबार पनि सेयर बजार परिसूचक नेप्से घट्न पुगेको छ आइतबारका दिन सत्र अङ्कमाथिले घट्दै दुई हजार अठार अङ्कमा झरेको नेप्से सूचक सोमबार पनि छ दशमलव दुई छ अङ्कले घट्दै दुई हजार बाह्र दशमलव शून्य सात अङ्कमा झरेको हो सोमबार क वर्गको सेन्सिटिभ इन्डेक्स समेत शून्य दशमलव नौ एक अङ्कले घट्दै तिन हजार पचपन्न दशमलव छ छ अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ छ अङ्कलित सूचक घडीको दिन पनि दुई अर्ब अठासी करोड सन्ताउन्न लाख रुपियाँ बराबरको बयासी लाख नब्बे हजार किता सेयर दोस्रो बजारमा कारोबार भएको छ कुल दुई सय पैँतालिस कम्पनीको सेयर दोस्रो बजारमा कारोबार भएकोमा सोमबार छयासीवटा कम्पनीको मात्र सेयर मूल्य वृद्धि भएको छ भने एक सय एकाउन्न कम्पनीको सेयर मूल्य घटेको छ बाँकी आठ कम्पनीको मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ सोमबार गुरास लघुवित्त वित्तीय संस्था लिमिटेड र मैखोला हाइड्रो पावर लिमिटेडको सेयर मूल्य समान दस प्रतिशतले बढेको छ भने फल्स पावर लिमिटेडको सेयर मूल्य नौ दशमलव नौ आठ प्रतिशतले खट्न पुगेको छ